नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज महाशिवरात्रि, देशभर शिवरात्रिको रौनक छ। एकातिर शिवरात्रिको यो समयमा शिवालयमा जाने, शिवको दर्शन गर्ने, लाइनबद्ध हुने, ध्वनि जोगाउने, जागराम बस्ने यी परम्परा जीवित छन् र यही परम्परा अनुसार अधिकांश व्यक्तिले शिवरात्रि मनाउँछन्। यो सँगसँगै आजको दिन साधकहरूको लागि अत्यन्तै प्रिय दिन पनि हो र आजको दिनको जुन ऊर्जा हुन्छ यो ब्रह्माण्डले दिएको त्यो अन्य दिनभन्दा निकै पृथक हुन्छ। त्यसकारण आज उपासक, साधक, ध्यानीहरूको लागि विशेष दिन पनि हो। आज हामी शिवरात्रिकै सेरोफेरोमा कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा एकजना शिव उपासक हुनुहुन्छ जो आध्यात्मिक क्षेत्रमा लागि परिरहनु भएको छ र एकजना युवा व्यक्तित्व जसले अध्यात्मलाई आफ्नो केन्द्रबिन्दु बनाएर अगाडि बढिरहनु भएको छ। स्वर्गद्वारी आश्रम प्युठानका उत्तराधिकारी समेत रहनुभएका डाक्टर स्वामी रुद्रानन्द ब्रह्मचारी, उहाँलाई ध्रुवश्रीको नामले पनि हामी चिन्न सक्छौँ। उहाँसँग आज हामी संवाद गर्छौँ। स्वागत छ स्वामीजी। हजुर, धन्यवाद हजुरलाई। अब सबभन्दा पहिला स्वामीजी त एकजना साधक पनि हुनुहुन्छ हैन? यो नामले पनि बताइसकेको छ। साधक मात्रै होइन, ब्रह्मचार्य पालना गर्ने साधक ब्रह्मचारी नै हुनुहुन्छ। यो अहिलेको समयमा निकै कठिनपूर्ण यो निर्णय पनि हो। हजुर हजुर। अब आजको दिनलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्नुपर्दा वर्षमा 365 दिनहरू छन्। हजुर। आज शिवरात्रि चाहिँ ती 365 दिनमा के पृथक छ? खास ब्रह्माण्डले आजको दिनलाई, अस्तित्वले कसरी फरक बनाउँछ? हजुर, अब भगवान शिवको उपासना गर्ने विभिन्न दिनहरू छन्, विभिन्न यसको पद्धतिहरू पनि छन्, विभिन्न विधाहरू पनि छन्। शास्त्रले यसमा विभिन्न मार्गहरू प्रशस्त गरेको छ। साधनाको लागि हाम्रा पौरस्त्य जगतमा धेरै प्रकारका विधाहरू छन्। त्यसमध्येमा भगवान शङ्करको उपासना गर्ने पनि एउटा विशिष्ट पद्धति छ। भगवान शङ्करको उपासना गर्ने पद्धति एउटा वैदिक पद्धति हो, वेद प्रतिपादित पद्धति हो यो। र भगवान शङ्करको आराधना गर्न वेदैले चाहिँ निर्देश गरेको छ। यो वेद प्रतिपादित भगवान शङ्करको आराधना गर्ने पद्धति हाम्रो पौरस्त्य जगतमा यो पछिल्लो समयमा चलेको होइन। यो वेदकालीन समयदेखि नै चल्दै आएको पद्धति हो। अब यसमा भगवान शङ्कर, भगवान शिव जे नामले हामीले पुकार्दछौँ, जे नामले पुकारे पनि भगवान शङ्कर एउटा ब्रह्माण्डको अधिपति, अधिष्ठाता जसलाई भनिन्छ, अधिपति हुनुहुन्छ। उहाँको उपासना गर्दाखेरि साधकले प्राप्त गर्नुपर्ने जीवनको तत्त्व, जीवनको लक्ष्य त्यो प्राप्त गर्न चाहिँ सक्छ भगवान शङ्करको आराधना गरेर। हुन त हाम्रा शास्त्रहरूले विभिन्न देवताहरूका, विभिन्न शक्तिहरूको त्यसको विशेषताको व्याख्यान गरेको छ। तर एउटा कुरा के भने, एउटा शास्त्रमा एकजनाको चाहिँ नि विशेषता बखान गरेको हुन्छ, अर्कोमा एउटाको बखान गरेको हुन्छ र अर्कोलाई गौण बनाएको हुन्छ। गौण बनाएको मतलब एउटालाई जसले शास्त्रले व्याख्यान गर्यो त्यो चाहिँ विशेष हो, अनि गौण बताएको चाहिँ गौण हो भन्ने कुरो चाहिँ होइन। एउटा हाम्रो मीमांसा दर्शन छ, त्यहाँ एउटा चाहिँ नि सिद्धान्त के प्रतिपादन छ, नहि निन्दा निन्द्यम निन्दितुम प्रवर्तते अपितु विधेयम स्तोतुम। भनेको मतलब के हो भने, कुनै कुराको जहाँ निन्दा छ भने त्यो निन्दाको लागि होइन, जसको प्रतिपादन गरिएको छ त्यसको स्तुतिको लागि गरिएको हुन्छ। त्यस्तै गरेर काहीँ भगवान विष्णुको स्तुति गरिएको होला, काहीँ शक्तिको स्तुति गरिएको होला, त्यहाँ शिव तत्त्वको महिमा केही न केही कम होला। तर कम भएको मतलब शिव तत्त्वलाई कम देखाएर उनीहरूलाई चाहिँ महान बताएको होइन। उनीहरूको महानता बताउनको लागि शिव तत्त्वको कम प्रशंसा गरिएको हो। त्यसकारण कम प्रशंसा गर्ने बित्तिकै शिव तत्त्व चाहिँ कम हो भन्ने होइन। त्यसकारण साधकहरूको लागि शिव तत्त्व महाशिव, यो शिवरात्रिमा नि महाशिवरात्रि हो। त्यो त आजको दिन चाहिँ जस्तो स्वामीजीले पनि भन्नुभयो, शिवलाई स्मरण गर्ने धेरै त्यस्ता पवित्र दिनहरू छन्। त्यसमध्येमा आज चाहिँ त्यो विशेष, आज चाहिँ त्यो हुन्छ नि, आज शिवको उपासना गर्नै पर्ने, अथवा ब्रह्माण्डले आजको यो दिनलाई के दिन्छ त्यस्तो विशेष? अरू दिनमा शिवलाई आराधना गर्दा, पूजा गर्दा त्यो तत्त्व प्राप्त गर्न सकिँदैन जुन आज प्राप्त गर्न सकिन्छ। यस्तो छ। अब यसलाई अलिकति थोरै मैले यसको चाहिँ ब्याकग्राउन्ड बताउँछु हजुरलाई। वास्तवमा चेतन तत्त्व भनेको निराकार निर्गुण हो होइन? हामीले जान पर्ने र हामीले उपासना गर्नुपर्ने निराकार निर्गुणकै हो। तर सम्पूर्ण व्यक्तिहरू हामी सबै एकैचोटि निर्गुण निराकारमा पुग्नको लागि हामीलाई कठिन छ। अब त्यसमा एउटा बाटो त चाहियो नि।
बाटो कहाँबाट जाने त भन्दा सगुण साकारको उपासना गर्दा गर्दै निर्गुण निराकारमा जाने हो हामी। त्यो निर्गुण निराकार भक्तहरूको साधकहरू कल्याणका लागि कहिलेकाहीँ ऊ सगुण साकारको रूपमा उपस्थित भइदिन्छ। त्यस्तै भगवान शङ्कर पनि वास्तवमा भगवान शङ्कर कुनै आकार छैन, प्रकार छैन, शिवलिङ्गको पनि एउटा प्रतीक मात्रै हो। लिङ्ग भनेको प्रतीक हो। लिनम अर्थम गमयति इति लिङ्गम। लिङ्गको परिभाषा हाम्रो शास्त्रले के गरेको छ भने जो लीन तत्त्व छ, निराकार तत्त्व छ, त्यसलाई जसले प्रतीकको रूपमा चाहिँ इङ्गित गर्दछ त्यो तत्त्व लिङ्ग हो। वास्तवमा शिवलिङ्गको अर्थ थियो हो त्यो भगवान शङ्कर जो निराकार निर्गुण रूपमा रहेको चाहिँ त्यो तत्त्व त्यो सगुण साकारको रूपमा त्यो एउटा प्रतीकको रूपमा प्रादुर्भाव भएको दिन हो आज। त्यो प्रादुर्भाव भएको दिनमा त्यो किन प्रादुर्भाव भयो त भन्दा हामी जस्ता अज्ञानी यो चाहिँ संसारमा रुमलिएको यो माया मोह जनित यो चाहिँ जो संसार छ यसमा रुमलिएका व्यक्तिहरू म कसरी यसबाट पार पाउने, कसरी यसबाट चाहिँ म मुक्ति पाउने भनेर जसले आफूलाई चाहिँ नि जिज्ञासा राख्छ मनमा, त्यस्ता व्यक्तिहरूले मार्ग प्रशस्त गरून्, आफूले चाहिँ नि पाउन पर्ने जीवनको चाहिँ नि जो तत्त्व छ, मोक्ष तत्त्व भन्छौँ हामीले, त्यो तत्त्व जो प्राप्त गर्नु छ त्यसको लागि जानको लागि एउटा मार्ग प्रशस्त होस् भनेर यो चाहिँ नि प्रादुर्भाव भएको दिन आज। त्यही भएर भगवान शङ्करको विशेष हुन त ज्योतिषशास्त्र अनुसार हाम्रा दुईटा पक्ष, एउटा कृष्ण पक्ष एउटा शुक्ल पक्ष हुन्छ। शुक्ल पक्षमा नि 15वटा तिथि, यो कृष्ण पक्षमा नि 15वटा तिथि हुन्छन्। यो प्रत्येक तिथिका अधिष्ठात्री देवताहरू हुन्छन्। जस्तै प्रतिपदाको, द्वितीयाको हुँदा हुँदै यो चतुर्थी, विशेषतः हाम्रो यो चतुर्दशी तिथिलाई चाहिँ हामीले शिवरात्रि मान्छौँ। त्यस पनि चतुर्दशी तिथि कस्तो हुन्छ भने यो रात्रिव्यापिनी, कोही यो चाहिँ नि अब सन्ध्यामा मात्रै हुने हुन्छन्, कोही रात्रिव्यापिनी हुन्छन्। यो रात्रिव्यापिनी चाहिँ लिँदाखेरि अब यो ज्योतिषशास्त्र अनुसार चाहिँ आज शिवरात्रि महाशिवरात्रि छ। यसका अधिष्ठात्री देवता, यो तिथिको अधिष्ठात्री देवता चाहिँ भगवान शङ्करै हुनुहुन्छ। यो भगवान शङ्कर अधिष्ठाता भएको तिथि। अनि अर्को कुरो भगवान शङ्कर जो निर्गुण निराकारको स्वरूप जो चाहिँ नि परमात्माको छ त्यो सगुण साकारको रूपमा प्रादुर्भाव भएको दिन। यो दुईटैले गर्दाखेरि आज चाहिँ भगवान शङ्करको उपासना गर्न अत्यन्त उपयोगी र यसबाट हुने ऊर्जाले साधकको चाहिँ नि रुमलिएर रहेको अवस्थालाई पनि उसले एकत्रित बनाउन सक्छ। यो अवस्था अरू दिन भन्दा आज त्यो छ। जस्तो स्वामीजी अब शिवलाई विभिन्न नामले हामी पुकार्छौँ हैन, धेरै नामहरू छन्। अब देवका पनि देव महादेव सबभन्दा बढी मान्छेहरूले थाहा पाउने सहज रूपमा चिनिने। अब सरस्वती हेर्दाखेरि शिवलाई हामी देवहरूको पनि देव महादेव हो हैन, देवताहरूमा सबभन्दा ठुलो भनौँ न अब यो सरस्वती भन्दाखेरि त्यो देखिन्छ। तर वास्तवमा त्यो भन्दा अलिकति विराट हिसाबबाट हामीले विश्लेषण गर्दा महादेव शिव को हुनुहुन्छ? अब महादेव शिव चेतन तत्त्वका अधिष्ठात्री देवता, जो हामीले संसारको जो चेतन तत्त्व भन्छौँ, जसलाई ब्रह्म भन्छौँ, त्यो ब्रह्म तत्त्व नै शिव तत्त्व हो। हुन त भगवानका हरेक देवताहरूका 1000 नाम छन्। हाम्रा शास्त्रमा सहस्रनाम, शतनाम यस्ता धेरै नाम पाइन्छन्। भगवानका ती नामहरूको जुन जुन त्यो चाहिँ नि सगुण साकारमा आउँदाखेरि जुन जुन क्रियाकलापहरू भए, जुन जुन लीलाहरू भए, भगवानको चाहिँ नि दिव्य चरित्रहरू भए, ती चरित्रहरूलाई लिएर 1000 नाम सबैको पाइन्छ। त्यसमा भगवान शङ्करका पनि 1000 नाम छन् हैन। अब सहस्र नाम छन् भगवान शङ्करका, नभएन। ती सहस्र नाममा प्रत्येक लीलाहरूको चाहिँ वर्णन छ। प्रत्येक लीलाहरू जे अब कल्पकल्पमा जे लीलाहरू भए ती सबैको चाहिँ नि नाम सहस्र नाममा आउँछन्। तर त्यसमा पनि भगवान महादेवलाई मान्नुको कारण के हो भने ब्रह्मा विष्णु महेश भन्छौँ नि हामी, ती सबैका अधिष्ठाता पनि भगवान शङ्कर महादेव नै हुनुहुन्छ। अनि सारा संसार यो सृष्टिका चाहिँ नि अधिष्ठाता पनि उहाँ नै हुनुहुन्छ। त्यसकारण पनि उहाँलाई महादेव, देवताहरूका पनि महादेव। आखिरीमा चाहिँ नि हाम्रो देव भनेको त अब यो अलिकति हाम्रो के भन्छन् यसलाई, जुन हाम्रा विभिन्न लीलाहरू छन् नि, लीलाहरूलाई सहयोग गर्न आउने एउटा विभिन्न तत्त्वहरू देव तत्त्व हुन्। तर त्यो लीलाहरूको चाहिँ नि सृष्टि गर्ने, लीलाहरूलाई चाहिँ निर्देशन गर्ने जो परम तत्त्व छ त्यो शिव तत्त्व हो। वास्तवमा शिव नाम नै के हो भने शान्तको नाम हो, शान्तिको नाम, प्रतीक हो। शिव नाम नै त्यही हो। अब शिवको जन्म कहिले भयो भन्ने कुरा पनि त्यो अजन्मा परमात्मा कुरा हो। कतिपयले अब 15000 वर्ष पहिला हैन, 10000 12,000 वर्ष पहिला भनेका छन्। सरस्वती हेर्दा 10 देखि 15000 वर्ष पहिला जुन हामी कल्पना गरेका छौँ शिवको महादेवको, उहाँले यो सृष्टि गर्नुभयो। यो सबै चिज चर अचर सबै जीवात्माहरूको स्थापना भयो, त्यो अनुसार संसार सृष्टि चल्दै आइरहेको छ भन्ने बुझिन्छ। अब 15000 वर्ष पहिला
को शिवलाई अहिलेको युवा पुस्तासम्म त्यो रूपान्तरण गर्दै पुस्ता हस्तान्तरण गर्दै ल्याउने एकातिर त्यो छ। अहिले यति धेरै वैज्ञानिक आविष्कारहरू भए, विज्ञानले यति धेरै चरम चिजहरू ल्यायो जुन हामीले पहिला धर्मग्रन्थमा कल्पनै नगरेका कुराहरू अहिले प्रविधिको एक क्लिकमा हुने अवस्था भएको छ। 15,000 वर्ष अगाडिका शिव र शिवले दिनुभएको सन्देशलाई युवा पुस्तामा र अहिलेको विज्ञान प्रविधिलाई एकै ठाउँमा राखेर कसरी विश्लेषण गर्ने? अब यस्तो छ, 15,000 वर्ष पहिलाको भगवान शङ्कर भन्दा नि हामीले शिवलाई कसरी हेर्छौँ भने अनादि परम्पराबाट चाहिँ नि मान्दै आएको। भगवान शङ्कर न जन्म छ न मृत्यु छ उहाँको, होइन? त्यसकारण त्यो होला कसैले अब 15,000 वर्ष 20,000 वर्ष भन्नु होला, त्यो उहाँको एउटा विश्लेषण होला। अघि स्वामीजीले भन्नुभएको जस्तो त्यो निर्गुणबाट निर्गुण निराकारै स्वरूप हो। त्योबाट आजको दिन चाहिँ उहाँ जसरी जीवात्माको लागि होइन आउनु भयो, रूपान्तरण भएर सायद त्यसैलाई इङ्गित गरे हुन सक्छ। त्यो एउटा प्रादुर्भाव भनेको मतलब पनि लीलाका लागि विभिन्न सृष्टिहरू भए, सृष्टिमा आएका चाहिँ विभिन्न उहाँका एउटा स्वरूपलाई लिएर भन्ने होला, त्यो आफ्नो ठाउँमा छ। तर भगवान शङ्कर वास्तवमा अजन्मा हो, उहाँको जन्म पनि छैन, मृत्यु पनि छैन उहाँको, किनभने सारा संसार सृष्टि उहाँबाटै हुन्छ, लीन पनि उहाँबाटै गएर हुन्छ। अनि सृष्टि तत्त्वमा आउँदाखेरि उहाँहरूले अरू जति ब्रह्मा विष्णु जतिलाई सृष्टि गर्नुहुन्छ उहाँले नै सृष्टि गर्नुहुन्छ, लीन पनि आफैमा गर्नुहुन्छ। त्यसकारण भगवान शङ्करलाई एउटा संहारका प्रतीक पनि मानिन्छ नि, संहारका प्रतीक। त्यही भएर शिवरात्रि शब्द छ। शिवरात्रिमा रात्रि घटक रात्रि शब्द आयो नि त। रात्रि शब्द किन आयो भन्दा यही हजुरले भनेको प्रसङ्गसँग मिल्ने प्रसङ्ग हो यो। किनभने सृष्टि स्थिति र संहार हामीले संसारको चाहिँ यो तीनटा कुरामा हेर्नुपर्छ। हुन त अब 5वटा तत्त्व छन् यसमा, एउटा चाहिँ अनुग्रह र चाहिँ उपनि छ। त्यसमध्येमा जो संहार तत्त्व छ त्यो संहार तत्त्व रुद्र तत्त्व हो। भगवान शिवकै एउटा तत्त्व रुद्र तत्त्व हो, त्यो संहार तत्त्व हो। त्यो संहार अब रात्रि हुने बित्तिकै संहार हुन्छ नि। एउटा चाहिँ नि तेजको मतलब सूर्य चाहिँ नि अब अस्ताचलमा जानुहुन्छ, एउटा तेजको संहार पनि भयो रात्रि हुने बित्तिकै एक। दोस्रो कुरो कर्मको संहार, दिनभरि सम्पूर्ण प्राणीहरू आफ्नो कर्ममा लागेका हुन्छन्, त्यसपछि बेलुका भएपछि आफ्नो चाहिँ सबै कर्मलाई त्यागेर अब आफ्नो विश्राम गर्न लाग्छन्। कर्मको संहार पनि 2 नम्बरमा भयो। तेस्रो नम्बरमा हाम्रो चेतनाको संहार पनि हुन्छ नि, हामी निद्रामा जान्छौँ नि, सम्पूर्ण प्राणीहरू निद्रामा जान्छ, चेतनाको संहार भयो नि, हो त्यो संहार तत्त्व पनि शिव तत्त्व हो। शिव तत्त्व संहार तत्त्व पनि हो। त्यो भएको हुनाले रात्रिमा विशेषता। अहिले त हामीले दिनमै भगवानको पूजा गर्छौँ, आराधना गर्छौँ, दिनमा उपवास पनि बस्छौँ, राम्रो कुरा हो। तर वास्तवमा भगवान शङ्करको आराधना रात्रिमा गर्नुपर्ने हो। त्यही भएर शिवरात्रि शब्दमा रात्रि शब्द आयो। रात्रि शब्द, यो रात्रि शब्द विशेष महत्त्व छ यसमा। रात्रि, त्यही भएर शास्त्रले हामीलाई 4 प्रहरमा पूजा गर्ने एउटा निर्देशन पनि दिएको छ। अनि त्यो भएको हुनाले भगवान शङ्कर एउटा संहारको प्रतीक पनि हो र रात्रिसँग विशेष लगाव छ भगवान शङ्करको। त्यसमा रात्रिमा उपासना नै साधकहरूको लागि एकदम उपयुक्त हो। अब शिव योगका पनि गुरु हुनुहुन्छ, आविष्कारक हुनुहुन्छ, ध्यानका पनि आविष्कारक हुनुहुन्छ, सङ्गीतका पनि हुनुहुन्छ, नृत्यको पनि हुनुहुन्छ वास्तवमा। अब हुन त यो सृष्टिकै प्रादुर्भाव उहाँले गर्नुभयो, सृष्टिको सृजना उहाँले गर्नुभयो, सबैको त हुनु नै हुनुभयो। मतलब यसरी हेर्दाखेरि पनि जस्तो अब शिवको ताण्डव नृत्य जुन छ त्यो एउटा नृत्यको सबभन्दा पहिलो उहाँले दिनुभएको हो। अब ध्यानकै कुरा गर्नुपर्दा 112 पद्धति त शिवले त्यतिखेरै दिनुभएको छ। अहिले पछि विभिन्न गुरुहरूले आएर त्यसलाई चाहिँ त्यही शिवकै जुन ध्यान पद्धति छ त्यसलाई लिएर धेरै ध्यानका पद्धतिहरू लिएर आउनुभयो। अब आजको दिनमा शिव ध्यानका पनि आविष्कारक हुनुहुन्छ, होइन? शिवले नै सुरु गर्नुभयो यो। ध्यानीहरूको लागि आजको दिन कसरी विशेष छ र ध्यानको मार्गमा लाग्न चाहनेहरूले आजको दिनमा के गर्ने स्वामीजी? ध्यान वा योग, किन योगेश्वर भगवान कृष्णलाई मानिन्छ, योगीश्वर भगवान शङ्करलाई मानिन्छ। किन योगीहरूका चाहिँ नि अधिष्ठाता, योगीहरूका मालिक भगवान शङ्कर हुनुहुन्छ। योग परम्परा नै उहाँबाट सुरु भएको हो। त्यो योगकै एउटा प्रकार ध्यान पनि हो, होइन? योगभन्दा भिन्दै प्रकार ध्यान होइन। त्यसकारण ध्यानको मार्गबाट अर्थात् ध्यानको साधनाबाट भगवान शङ्करको चाहिँ नि सामिप्य प्राप्त गर्न चाहने, भगवान शङ्करको चाहिँ नि एउटा तत्त्वलाई चाहिँ नि खोज्न चाहने साधकहरूका लागि पनि आजको दिन उपास्य हो, आजको दिन चाहिँ नि विशेष हो। उहाँहरूले पनि ध्यानको मार्गबाट, ध्यान भनेको तज्जपस् तदर्थ भावनम, उहाँका नामहरू जप्ने, उहाँको चाहिँ नि चिन्तनहरू गर्ने र आफ्नो चेतनालाई त्यो चेतनासँग लिएर गएर समाहित गर्ने, जोड्ने,
त्यो जोड्नेको लागि चाहिँ विशेष आज, किनभने आजको दिनमा एकान्त सेवन हुन त अहिले यो शिवरात्रि भनेर विकृति विसङ्गति धेरै फैलेको छ। त्यो विकृति विसङ्गति पछि आएको हो। भगवान शङ्करलाई चाहिँ नि अब हामीले लागु पदार्थसँग जोडेर हेर्छौँ, त्यो वास्तवमा होइन। किनभने भगवानसँग त कालकुट विष खाएर पचाउन सक्ने सामर्थ्य पनि थियो, कि अहिलेको मान्छेसँग त्यो सामर्थ्य छ र? त्यसकारण त्यस्ता कुराहरूतिर लाएर भगवान शङ्करलाई नै एक प्रकारको चाहिँ अलिकति नकारात्मक दृष्टिले हेर्ने यो बिल्कुल चाहिँ नि यो नराम्रो तत्त्व हो। तर वास्तवमा त्यो सबै तत्त्वलाई पचाउन सक्ने भनेको मतलब हामीमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जति पनि हामीलाई चाहिँ नि हजुरको जीवनलाई तहस-नहस पार्ने तत्त्वहरू छन्, तिनलाई जितेर हाम्रो चेतनालाई, हामीसँग भएको चेतन तत्त्वलाई त्यो परम चेतन तत्त्वसँग लगाएर मिलाउने दिनु। त्यो परम चेतन तत्त्वसँग लगाएर हामीले हाम्रो चेतन तत्त्वलाई मिलाउन सक्यौँ र एकाकार भएर बस्न सक्यौँ भने वास्तवमा ध्यान पनि सफल भयो, योग पनि सफल भयो। आजको दिनले चाहिँ नि हामीलाई त्यही एउटा सन्देश दिन्छ कि त्यो परम चेतन शिव तत्त्वसँग लगाएर आफ्नो तत्त्वलाई लिएर एकाकार बनाऊ। र जस्तो कुनै पनि भगवानलाई हैन, हजुर, आफूले मानेको गुरुलाई, हजुर हजुर, हैन, जो सम्बुद्धि प्राप्त गरिसक्नु भएको छ, मोक्ष भएर गइसक्नु भएको छ, बुद्धत्व प्राप्त गर्नुभएको छ, हजुर हजुर, त्यस्ता गुरुहरूलाई हामीले केही क्षण 5 मिनट पनि भावपूर्वक मनदेखि स्मरण गर्यौँ भने उहाँको चाहिँ उपस्थिति नै हुन्छ शरीरमा, त्यो ऊर्जाको अनुभूति हुन्छ। कतिपय स्वामीजीहरूले लेख्नुभएको पुस्तकमा हामी पढ्न पाउँछौँ, सशरीरै दर्शन दिनुभयो अनि कृष्णले दिनुभयो, महादेवले दिनुभयो, त्यो हामी पाउँछौँ। आजको दिनमा चाहिँ शिव भक्तहरूले यो ध्यान, आराधना, भक्ति जुन मार्ग अपनाए पनि शिवको त्यो जुन तत्त्व छ त्यसलाई प्राप्त गर्ने सम्भावना चाहिँ अरू दिनभन्दा कतिको हुन्छ? कुन मार्ग कसरी अपनाउँदाखेरि त्यो ऊर्जा अलिक बढी ग्रहण गर्न सकिन्छ? आज त्यो यस्तो, त्यो साधकको अब स्तर हुन्छ, साधकको स्तर। अब साधक कुन स्तरको साधक छ होइन, वास्तवमा चाहिँ नि उसले सांसारिकतालाई चट्टै छोडेर त्यो चेतन तत्त्वसँग मिल्नको लागि उत्कट अभिलाषा भएको र आफ्नो त्यो मनलाई पनि उसले चाहिँ नि निर्गुण बनाएर त्यहाँ जान्छ भने उसले प्राप्त गर्न सक्ने होइन। तर शारीरिक रूपमा ऊ चाहिँ नि भगवानको ध्यान गर्न बसेको छ, तर मनस्थिति रूपमा ऊ विचलित छ भने उसले सक्दैन। त्यसकारण आफ्नो त्यो मनलाई विचलित नबनाइकन मनलाई पनि त्यही तत्त्वसँग लगाएर जोड्नको लागि प्रयत्न गर्नु पर्यो, उसले पाउँछ। र अर्को कुरो, यो जति पनि हाम्रा आध्यात्मिक साधनाका मार्गहरू छन् त्यसमा हजुरले भने जस्तै गुरुको परम आवश्यक पर्छ। किन गुरु बिना उसले चाहिँ नि त्यो अगाडि बढ्नै सक्दैन, एक पाइलो पनि बढ्न सक्दैन। त्यो गुरुको मार्ग निर्देशनलाई मानेर उसले पनि आफ्नो मनलाई त्यही अनुसार कलमस रहित बनाएर अगाडि बढ्यो भने चाहिँ हजुरले भने जस्तै उसले चाहिँ नि परम तत्त्वहरूका उसले दर्शन पाउँछ। त्यो हाम्रा साधकहरू अहिले हुनुहुन्छ, स्वामीजीहरू हुनुहुन्छ, त्यस्ता तत्त्व पाएका चाहिँ महात्माहरू अहिले पनि हुनुहुन्छ, हामीले उहाँहरूको दर्शन पाउँछौँ। त्यस्ता कुरा छन्। हजुर, गुरु र परमात्मा दुईजना सँगै हुनुहुन्छ भने कसलाई रोज्ने भनेर कबीरले भन्नुभएको छ। हजुर, होइन भन्नुभएको छ, त्यो अवस्थामा चाहिँ गुरुलाई नै रोज्नु, गुरुको बाटो हुँदै परमात्मा प्राप्त गर्ने हो होइन, त्यसकारण गुरुलाई रोज्छु भन्ने प्रसङ्ग पनि यहाँ छ। अब यो सँगै अब शिवको त्यो जुन महिमा छ त्यो त अब हामीले शब्दमा व्यक्त गर्नै सक्दैनौँ होइन, तर पनि अहिलेको यो लोकले पूजा गर्ने, आराधना गर्ने, कीर्तन गर्ने जुन गर्छ नि, त्यसले हाम्रो शास्त्रले के भनिदिएको छ भनेदेखि सुख शान्ति मिल्छ, परलोकमा पनि राम्रो स्थान मिल्छ, अब धेरै लोकहरू छन् भनिन्छ होइन। त्यसमा चाहिँ अब हामीले त स्वर्ग र नर्कको मात्रै कुरा गर्छौँ, वास्तवमा 7वटा लोकहरू त तल र माथि छन् भन्ने कुरा पनि छ होइन, जुन लोकमा राम्रो लोकमा बास हुन्छ भन्ने कुरा छ। पूजा आराधनाले त्यो सुख शान्ति, त्यो परलोकमा त्यो प्रकारको लोकको राम्रो स्थान प्राप्त गर्ने भन्ने चिजलाई अहिले वैज्ञानिक रूपमा कसरी चाहिँ जोडेर युवा पुस्तालाई यसतर्फ आकर्षण गर्न सकिन्छ? तपाईँ पनि एकजना युवा हुनुहुन्छ, मान्छेलाई पत्याउन त गाह्रो छ नि, जो साधनामा लागेको छ उसले त त्यो महसुस गर्छ र पत्याउला, होइन भने पत्याउन निकै गाह्रो छ, कठिन छ होइन, उहाँहरूलाई कसरी कन्भिन्स गर्ने? यस्तो छ, अब सुख शान्ति समृद्धि भनेको कुरो, अब साधना गर्ने पनि दुईटा प्रक्रिया, एउटा काम्य प्रक्रिया, एउटा निष्कामको प्रक्रिया। काम्य भनेको मलाई यो चाहिँ काम प्राप्त होस्, मेरो यो इच्छा पुरा होस् भनेर गर्ने एउटा साधनाको प्रक्रिया भयो। एउटा होइन, मलाई यो लौकिक कुनै पनि सुख सुविधा चाहिएन, मलाई जीवनको वास्तविक तत्त्व जे छ त्यो नै चाहियो भनेर गर्ने एउटा चाहिँ निष्काम भावले गर्ने एउटा चाहिँ प्रक्रिया। त्यो प्रक्रिया मध्येमा यदि उसले संसारको सुख सुविधा मलाई प्राप्त होस् अनि जन्म जन्मान्तर पनि मलाई चाहिँ राम्रो होस् भनेर काम्यपूर्वक गर्छ भने त्यो, किन हामीले त शास्त्रीको गम्य कुरो हो फेरि यो कस्तो भने अब हाम्रो चाहिँ शास्त्रले यो गरेपछि यो प्राप्त गर्छ भनेपछि त्यो गर्छ,
किनभने शास्त्र भनेको कुनै चाहिँ नि राग द्वेष भएको व्यक्तिले लेखेको अर्थात् उसले निर्माण गरेको होइन। यो चाहिँ नि हजारौँ जन्मसम्म चाहिँ नि तपस्या गरेर त्यसलाई प्रत्यक्षीकरण गरेका ऋषि महर्षिद्वारा प्रणीत शास्त्र हो। ती शास्त्रहरूले बताएका कुरा अन्यथा झुट हुँदैन। त्यसकारण हामीमा के एउटा चाहिँ नि सामर्थ्य हुन पर्यो भने ती कुराहरूलाई अनुभव गर्न सक्ने सामर्थ्य र ती महर्षिहरूले गरेको कुरा चाहिँ ठिक हो भनेर हामीलाई विश्वास गरेर त्यो विश्वास गर्दाखेरि अनुभूति पनि हुने, त्यो चाहिँ हामीमा हुनु पर्यो। त्यो भएपछि विश्वास हुन्छ हजुरको। यो कतिपय कुरा विज्ञानले पनि अब पत्तै लगाउन नसकेका कुरा पनि हाम्रो शास्त्रहरूले हाम्रा योगहरूले लगाएका छन् नि, अनि उनीहरूले त्यसलाई नै बेस बनाएर त्यसलाई बेस बनाएर भने हामीले पनि त्यही कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्दाखेरि अनुभूति हुन्छ। सबैलाई अनुभूति, किन अनुभव नगरे नुन त नुनिलो हुन्छ तर खाएपछि स्वाद थाहा हुन्छ नि त्यसको त, होइन? जस्तै अब चिनीको गुलियो र सक्खरको गुलियो उस्तै हो। हामीले भन्दाखेरि यो नि गुलियो उनी गुलियो भनिन्छ, तर त्यसमा वास्तविक पृथकता के थियो भन्ने कुरो जिब्रोले थाहा हुन्छ नि। त्यस्तै यो अध्यात्म भनेको कुरो पनि के हो भने अनुभूतिबाट थाहा हुने कुरा हो। यसलाई शब्दबाट व्यक्त गर्नलाई त्यति सजिलो छैन। अब तपाईँ स्वर्गद्वारी आश्रमको प्युठानको उत्तराधिकारी हुनुहुन्छ, एकजना शिव उपासक हुनुहुन्छ, होइन? भागवत सन्यास आश्रम जुन पशुपतिमा छ त्यहीँ तपाईँले पढ्नुभयो, शिक्षा दीक्षा सबै लिनुभयो। स्वामीजी हजुरको गुरु पनि त्यहीँ हुनुहुन्छ अहिले पनि। एकजना युवा व्यक्ति, होइन, जुन प्रकारको यो वस्त्र हाम्रो टेलिभिजनमा अहिले देखिरहनु भएको छ दर्शक महानुभावले, यो वस्त्र लाएर ब्रह्मचार्यको सम्पूर्ण नियम पालना गरेर यो मार्गमा जसरी तपाईँ हिँड्नु भएको छ, उमेर पनि भर्खरकै हुनुहुन्छ, होइन? यो अत्यन्तै कठिन लाग्छ र कतिपयले के भावलाई यसलाई भन्छन् सांसारिकतामा हेर्ने मान्छेहरूले। वास्तवमा यो मार्ग, यो सन्यास जीवन, होइन, यो वस्त्र, यो प्रकारको जुन एउटा बाँधिएको एउटा जिन्दगी हुन्छ नि, हो त्यो कतिको सहज असहज के छ वास्तवमा? यो सरसर्ती हेर्दाखेरि देखिने भन्दा पृथक के छ? हजुर, अब यसो सांसारिकता भन्दा हामी अलिक पृथकता छौँ। मतलब यो जुन हामीले गेरु वस्त्र लगाएका छौँ, गुरु प्राप्त वस्त्र हो यो चाहिँ एउटा अग्निको प्रतीक हो। जसरी अग्निमा राखिएका सम्पूर्ण कुराहरू अग्निले भस्मसात गरिदिन्छ, त्यस्तै गरेर यो जीवनमा आएका जति पनि सांसारिकता छन्, हामीले गर्नुपर्ने जति पनि जित्नुपर्ने भनौँ न काम क्रोध लोभ मोह जति पनि छन्, यी सबैलाई चाहिँ अग्निमा हालेर स्वाहा गरेर तिमी के अरे स्वतन्त्र बना, तिमी चाहिँ निष्कलङ्क बना, निष्कलङ्क बन्न अगाडि बढ भन्नको प्रतीकको लागि यो वस्त्र हो। अनि यो सन्यास मार्गमा लाग्दा अब गुरुबाट प्राप्त हुन्छ यो वस्त्र। र अहिलेको यो जीवनमा, अहिलेको हाम्रो जीवन र संसारको जीवन त मिल्दैन, हजुरले भने जस्तो कति पनि मिल्दैन। किन मिल्दैन भन्दा अब हामी एउटा बाटामा हिँड्दाखेरि पनि हामीलाई शिरदेखि पाउसम्म सबैले निहाल्छ के होला, के धर्म माने होला, किन यसरी हिँडे होला। तर वास्तवमा जुन व्यक्ति एउटा जीवनको परम तत्त्व के हो भनेर उत्कट अभिलाषा उसको भित्र चाहिँ जाग्छ नि, त्यो जागिसकेपछि सांसारिकता के भन्छ, चाहे लोकले गाली गरोस् चाहे चाहिँ उसले प्रशंसा गरोस्, त्यो गाली र प्रशंसा एउटै बराबर हो हाम्रो लागि, त्यो केही पनि होइन। अनि तर पनि त्यो हाम्रो जिज्ञासा जुन एकदम उत्कट अभिलाषा मनमा उत्पन्न भएको छ त्यो प्राप्त गर्नको लागि लागेको हो, त्यसैको एउटा प्रतीक हो यो। त्यो बाटोमा हिँडिरहँदा स्वामीजी तपाईँहरू जस्तो व्यक्तिलाई त्यो फालको भाव आउँछ, त्यो सँगसँगै बरु हामीलाई चाहिँ त्यो नजरबाट हेर्ने उनीहरू चाहिँ कति त्यो आँखा बन्द छ, वास्तविकता त यही हो भन्ने प्रकारको भाव कतिको आउँछ तपाईँहरूलाई यो दैनिक सांसारिक त्यो सुख सुविधामा मान्छेहरू दौडिरहेको देख्दा? त्यो भाव आएर नै यो मार्गमा लागेको। त्यो भाव यदि न हुन त एक दिन उहाँहरूको पनि एउटा चेतन तत्त्व जब खुल्छ नि, सबैको भनौँ न, चेतन तत्त्व खोलेपछि आउने मार्ग त यही नै हो, खोज्ने मार्ग यही नै हो। किनभने तिर्खा लाएपछि खोल्ने सबैले मूल नै हो, होइन? जब तिर्खाले मान्छे आकुल व्याकुल पर्छ त्यसपछि पानी त खोजिहाल्छ नि, पानी खोज्दै जाँदा मूलमै पुग्नुपर्छ। वास्तवमा हामी हिँडेको मार्ग भनेको जीवनको मूल मार्ग हो। यो मूल मार्ग हुन त हाम्रो शास्त्रले अब चाहिँ नि ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यसरी आश्रमहरूको नि विविध रूपमा चाहिँ यसलाई क्याटेगोरी मतलब छुट्याएको छ, यसलाई चाहिँ विभाजन गरेको छ। तर ती विभाजन गरेको नि अन्तिम लक्ष्य चाहिँ यही हो। फेरि अन्तिम लक्ष्य चाहिँ यही हो सबैको, संसार पनि चलाऊ तर संसारमा निर्लिप्त भएर नबस, त्यसबाट चाहिँ तिमी बिस्तारै चाहिँ नि छुट्दै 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 गएर अन्तिममा त यही मार्गमा जाऊ भन्ने हाम्रो लक्ष्य चाहिँ त्यही हो, शास्त्रको लक्ष्य पनि त्यही हो। जस्तो ब्रह्मचर्य पालना गर्ने भनिन्छ, जस्तो स्वामीजी यहाँ हुँदाखेरि मलाई सोध्न मन लाग्यो, धेरै दर्शकहरूलाई पनि अहिलेको समाज यति विकृत छ, हाम्रो खानपान यति त्यो ब्यालेन्स भन्दा बाहिर गइसक्यो, शरीरले चाहोस् नचाहोस् हामी शरीरलाई मेसिन जस्तो जे पनि खुवाउँछौँ जे पनि हाल्छौँ, होइन? त्यो
त्यो प्रकारको समयमा शरीर मन मस्तिष्क यो वातावरणले मान्छेहरूमा त्यो काम वासनाको जुन एउटा छ नि समस्या विकराल रूप लिइरहेको छ अहिले हैन समाजमा हामी दिनका दिन घटना हेर्छौँ अनि बलात्कारका घटना हेर्छौँ त्यो छ यसले तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म जुन प्रकारको एउटा विक्षिप्तपनले गर्दाखेरि समस्याहरू उत्पन्न गराछ अब स्वामीजीहरू जस्तो ब्रह्मचारीको त्यो पूर्ण पालना गरेर शरीरले त त्यो के चिज त खोज्ला शरीरमा रहउन्जेल हैन कसरी सम्भव छ होला यो हैन भन्ने लाग्छ कि मान्छेलाई स्वामीजीबाट मैले जान्न खोजेको चाहिँ स्वामीजीहरूले त पूर्ण पालना गर्नुभएको छ यस्तो छ त्यसलाई नियन्त्रण गर्ने उपाय के छ खास यस्तो छ अब हामीले हाम्रो मनस्थिति हाम्रो व्यवहारलाई जता लान्छौँ हाम्रो मन त्यतै जान्छ हैन अब यसमा एउटा अब हामीलाई हाम्रा गुरुहरूद्वारा प्राप्त एउटा मार्ग निर्देशन र हामीले साधना गरेको हामीले अहिलेसम्म चाहिँ निरन्तर लागिरहेको भनेको हामी बिहान लगभग हाम्रो जीवन भनेको बिहान ब्रह्म मुहुर्तबाट जसलाई 4 बजेबाट सुरु भएर बेलुका 10 बजेसम्म हाम्रो एक प्रकारको एउटा जीवन छ अब हाम्रो मन हो हामीले जता दिललाई त्यतै लिएर जान्छ हाम्रो भनेको वास्तवमा सांसारिकता भन्दा पनि हाम्रो साधना के हो शास्त्रनिष्ठा के हो र गर्नुपर्ने काम के हो हामी त्यतैतिर बढी चाहिँ केन्द्रित हुन्छौँ त्यसकारण हाम्रो मन सांसारिकतातिर त्यति जाँदैन र लान हामी प्रयत्न पनि गर्दैनौँ फेरि प्रयत्न गरे त जान्छ आखिरमा हजुरले भने जस्तो खानपान रहन सहन सबैको चाहिन्छ किन अब सांसारिकता पनि फेरि अब धेरै प्रकारको चाहिँ अलिकति बाह्य जगतलाई पनि रुचाउने खालको छ तर यसमा लागि साँच्चै एउटा चाहिँ साधनाको मार्गमा लाग्ने व्यक्तिले संसारबाट टाढै रहनुपर्छ एकान्त प्रिय नै हुनुपर्छ र एकान्त प्रियमा पनि ऊ आफू अलिकति चाहिँ शास्त्र चिन्तनमा साधनामा उसलाई लगाइरह्यो भने वास्तवमा त्यो काम वासनालाई जित्न त्यति ठुलो कुरो होइन जस्तो मैले स्वामीजीलाई यो प्रसङ्ग उल्लेख गरिरहेको हामीले धेरै टाढाको होइन अब जस्तो शिवरात्रिको यो पावन दिनमा होइन हामी विभिन्न बुद्ध पुरुषहरूलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गरिरहेको छौँ जस्तो स्वामी अरविन्दको हामीले कुरा गरौँ विवेकानन्दको कुरा गरौँ ओशोको कुरा गरौँ शिवपुरी बाबाको कुरा गरौँ उहाँहरूले चाहिँ यो प्रकारको कठोर ब्रह्मचार्य पालना गरेर अथवा जङ्गल जाँदैमा त्यो परमात्मासँग लिन हुँदैन भनेर जुन फरक प्रकारको बाटो अप्नाइदिनु भएको छ नि अहिलेको परिस्थिति विज्ञान प्रविधि मान्छेको सोच सबै हेरेर त्यो र हाम्रो परम्परागतलाई कसरी समायोजन गर्ने त अलिकति विरोधाभासपूर्ण देखिन्छ कि यो हजुर यस्तो छ अब जङ्गल गएपछि मात्रै सबै कुरा प्राप्त हुन्छ भन्ने किनकि मन त जङ्गलमा पनि सँगै गइ नै हाल्छ हैन म त्यो कुरामा त म नि एकदम सहमत छु जङ्गल जाने बित्तिकै सबै कुरा प्राप्त हुन्छ भन्ने पनि होइन फेरि अब हजुर संसारमै बसेर पनि मनलाई एकान्त बनाउनु भने त्यो जङ्गल हो त्यसकारण त्यो भनेको प्रक्रिया चाहिँ के थियो ऋषि महर्षिले जङ्गल जानु भने तिमी जङ्गलमा जति एकान्त वातावरण भेट्छौ त्यस्तै गरेर तिमी एकान्त वातावरणको सेवन गर अनि तिम्रो लक्ष्य जुन हो चिन्तन जुन हो त्यो चिन्तनमा तिमी समाहित हौ उहाँहरूको लक्ष्य चाहिँ त्यो थियो कि त्यो लक्ष्य भएको हुनाले शिवपुरी बाबा ओशो त्यसपछि गएर अरविन्द जसले स्वामी विवेकानन्द उहाँहरूले जे कुराको इङ्गित गर्नुभयो त्यो भनेको संसारमा बसेर पनि मनलाई एकत्रित बनाइन्छ भने मनलाई चाहिँ नि निर्विषय बनाइन्छ भने त्यो नै जङ्गल हो त्यो जङ्गल खोजेर जङ्गलै रहिरहने जङ्गलमा पनि हजुरको के अरे जङ्गलमा पनि मित्र पनि उत्पन्न हुन्छन् उदासीन पनि हुन्छ शत्रु पनि उत्पन्न त सबै ठाउँ हुन्छ नि त्यो मनलाई नै हामीले के गर्नु पर्यो भने ती सबैबाट पृथक्करण गर्नु पर्यो पृथक्करण गरेपछि समाजमा बसेर पनि हामीले साधना गर्न सकिन्छ त्यो मनलाई चाहिँ यदि हामीले सांसारिकतामा लग्यो भने जङ्गलकै जहाँ गए पनि त्यसबाट चाहिँ सफलता मिल्दैन हुन्छ स्वामीजी आज शिवरात्रिको यो अवसरमा हामीले शिवको सँगसँगै अध्यात्मको र केही स्वामीजीहरूको होइन बुद्ध पुरुषहरूलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ आशा गर्छु पक्कै पनि यो संवाद अर्थपूर्ण नै रह्यो होला यहाँको समय र अमूल्य विचारको लागि म एपी1 को तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हजुरलाई पनि भगवान शङ्करको बारेमा 2 शब्द राख्ने यहाँ मौका दिनुभयो अब यो शिवरात्रि पर्वले सबैको चाहिँ नि एउटा ज्ञानलाई र ध्यानलाई चाहिँ नि अगाडि बढाउन मद्दत पुगोस् भन्ने भगवान शङ्करसँग प्रार्थना गर्दछु धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर स्वामी रुद्रानन्द ब्रह्मचारी ध्रुवश्री उहाँ शिव उपासक हुनुहुन्छ र स्वर्गद्वारी आश्रम प्युठानका उत्तराधिकारी पनि हुनुहुन्छ शिवरात्रिको यो अवसरमा हामीले शिव र अन्य अध्यात्मलाई केन्द्रबिन्दुमा राखेर उहाँसँग कुराकानी गऱ्यौँ आजको लागि यही संवादसँगै एपी टक टाइमको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार